हामी यतिको लाइक चामल जस्तो वी आर नोन एज एन एग्रिकल्चरल कन्ट्री बच्चादेखि पढेर आएको तर किन हामीहरू यत्रो इम्पोर्ट किन छ होइन तपाईँको तपाईँ तपाईँ 10 वर्ष हुँदा तपाईँको चोइस तपाईँको के थियो खेलाउन थियो होला होइन सानसानो गाडी खेल्न मन लाग्थ्यो होला आज तपाईँको चोइस के छ रियल कार छ कुनै बेला तपाईँको चोइस चाहिँ क्लब होला कुनै बेला तपाईँको चोइस चाहिँ अब फाइनेन्स होला कुनै बेला तपाईँको चोइस पोडकास्टहरू होला यो चोइस चेन्ज जसरी ह्युमन बिइङमा हुन्छ नि त्यस्तै गभर्मेन्टको डेभलपमेन्टको एजेन्डा पनि चेन्ज गर्नुपर्छ हामी के भन्छौँ भने अब हामी बच्चा हुँदाखेरि 50 वर्ष अगाडि पनि कृषि हाम्रो चाहिँ सबै कुरो भनेर भन्थ्यौँ हरियो भन्ने नेपालको धन भन्थ्यौँ अहिले पनि त्यही भन्छौँ के त्यो जम्मै चेन्ज भइसक्यो अब चाइनामा हेर्नुहोस् त चाइनामा फर्स्ट एग्रिकल्चरबाट स्टार्ट गर्यो त्यसपछि तपाईँको एफडिआई होइन इन्डस्ट्री त्यसपछि अहिले हाइटेकमा गइसक्यो कि यो चेन्जेसमा के थियो भने 50 वर्ष अगाडि नेपालको सम्भावना तपाईँको कृषिमै थियो मेरो बुवाको टाइममा मेरो बाजेको टाइममा उद्योग धन्दा थिएन केही पनि थिएन होइन जागिरी थिएन वैदेशिक रोजगारी थिएन अनि के गर्ने त कृषि गर्नुहोस् अनि कमाउनुहोस् त्यति बेलाको यति लो कस्ट थियो ज्यालाहरू तपाईँलाई फाइदा हुन्थ्यो अनि बढी भएको बेच्नुहोस् लुगा किन्नुहोस् घर बनाउनुहोस् होइन त्यसपछि त्यसबाट व्यापार गर्नुहोस् त्यसरी चाहिँ कृषिको 50 वर्ष अगाडि सम्भावना थियो र हामी भारतमा धेरै कुरो एक्सपोर्ट गर्थ्यौँ जस्तो बङ्गलादेशमा हामी यो स्लिपरहरू होइन जङ्गलको स्लिपर टिम्बर एक्सपोर्ट गर्थ्यौँ भारतमा हामी चाहिँ अब चामलै एक्सपोर्ट गर्थ्यौँ होइन त्यसपछि ग्रेजुअली हामीले त्यसलाई चेन्ज गर्न सकेनौँ हामी के गर्नु पर्थ्यो भने हाम्रो त्यो परम्परागत कृषिलाई चाहिँ भ्याल्यु एडेड कृषिमा लानु पर्थ्यो जसरी इथियोपियाले लग्यो इथियोपियाले 1992 शान्ति र संविधान कम्प्लिट गरेपछि पहिलो 4 वर्ष कृषिमा तपाईँको एकदमै बल गऱ्यो र तपाईँको बङ्गलादेश हेर्नुहोस् है 1972 तपाईँको भुखमरीको देश हो नि अहिले तपाईँको खाद्यान्न तपाईँको करिब पुग्छ उसलाई उसले इम्पोर्ट गर्नु पर्दैन है त्यो चेन्जेस हामीले केही पनि गरेनौँ त हामी भ्याल्यु एडेसनमा गएनौँ अब हामी केमा गयौँ परम्परागत तपाईँको उयो पानी क्रप्समा गयौँ होइन ट्रेडिसनल क्रप्समा त तपाईँको मनसुनहरू पनि मनसुनमा डिपेन्डेन्ट क्रपमा गयौँ त्यसले गर्दा हामी प्रोडक्टिभिटी केही बढाउन सकेनौँ होइन गर्दा के भयो कागती हेर्नुहोस् त 6000 रुपियाँ केजीको कागती इम्पोर्ट गरेर खाइरहेको छौँ आजको दिनमा नेपाल त कागतीको लागि त बेस्ट ठाउँ हो नि यो अमिलो अमिलो फलफुलको लागि त नेपाल त बेस्ट ठाउँ हो होइन न यो क्रपहरूको जुन डेफिसिट छ नि त्यो हाम्रो प्रडक्सनले नपुगेर हो कि प्राइसिङ एक्सपेन्सिभ हुने हो किनभने बिकज वी हियर थिङ्स लाइक हुन्छ नेपालमा भएकोलाई मार्केटमा बेच्दैनौँ अनि हामी इन्डियाबाट इम्पोर्ट गर्छौँ त्यो चाहिँ होइन फर्स्ट त नेपालकै बिक्री हुन्छ गफ नै हो त्यो खास कुरो के छ भने हाम्रो ल्यान्ड एरिया कति छ हेर्नुहोस् त एकचोटि 2 करोड करिब 91 लाख जनसङ्ख्या छ है हाम्रो ल्यान्ड एरियाले एकजना व्यक्तिलाई चाहिने खाद्यान्न हाम्रो जमिनले उत्पादन गर्न सक्दैन ओके पहिला क्लियर हुनुहोस् पहिला होला कुनै बेला 60-70 लाख 1 करोड जनसङ्ख्या हुँदाखेरि हाम्रो जमिनमा चाहिँ जति उब्जनी हुन्थ्यो हामीले पुग्थ्यो र हामी एक्सपोर्ट गर्थ्यौँ ल्यान्ड चाहिँ बढेन प्रोडक्टिभिटी हामीले बढाउन सकेनौँ त्यसको भ्याल्यु एडिसन गर्न सकेनौँ क्रपमा अनि हामी के गर्यौँ त्यही परम्परागत खेती गर्दाखेरि अहिले तपाईँको ल्यान्ड पर क्यापिटा जति छ त्यसले गरेको उत्पादन अन्नले तपाईँको 1 वर्षको खाद्यान्न पुग्दैन जसले गर्दा अब तपाईँ हिमाल निकालिदिनुहोस् पहाडमा एकदमै कम खेती हुन्छ तराईमा पनि तपाईँको अब सिँचाइ पुगेका क्षेत्रबाहेक अरूमा राम्रो खेती हुँदैन होइन अनि हाइब्रिड मलहरू छैन र तपाईँ प्रोडक्टिभिटीमा हेर्नुहोस् त चाइना इज द बेस्ट सेकेन्ड बेस्ट इज बङ्गलादेश है थर्ड बेस इज इन्डियाको पन्जाब हेर्नुहोस् है पन्जाबको प्रोडक्टिभिटी एकदम हाई छ त्यही भएर पन्जाबमा तपाईँको बेन्च गाडी बढी बिक्री हुन्छ हेर्नुहोस् किसानले बेन्च गाडी किन्छन् त्यहाँ है हाम्रो किसान बिचरा हलो किन्नलाई पैसा छैन है त्यस कारण चाहिँ मलाई के लाग्छ भने हामीले हाम्रो ट्रेडिसनलाई चेन्ज गर्दैनौँ हाम्रो क्रपलाई चेन्ज गर्दैनौँ अब हाम्रो ह्याबिट फेरि भातै चाहिने होइन अब भातको उत्पादन गर्दा सबैभन्दा अल्छी खेती भनेको चामल हो कि किन तपाईँले एकचोटि रोप्यो है हिलो खेलियो रोप्यो त्यसपछि न त्यहाँ के गर्नुपर्छ न के गर्नुपर्छ यसो 1-2 महिनापछि गएर घाँस पात निकाल्यो त्यसपछि चुट्यो निकाल्यो अनि त्यो आएको धान चाहिँ खायो वर्ष दिनपछि बस्यो है तरकारी खेती हेर्नुहोस् त त्योभन्दा कति बढी त्यसले किसानलाई चाहिँ तपाईँको फाइनेन्सियली स्टेबल बनाउँछ तर त्यसमा के छ तपाईँ डे टु डे गएर किरा निकाल्नुपर्छ मल हाल्नुपर्छ बिग्रेको पातहरू चाहिँ टिप्नुपर्छ होइन उता हामी गएनौँ त्यसमा मलाई के लाग्छ भने अब ग्रेजुअली कन्ट्रीले यो राइस द कर्नलाई बढी प्रिफर गर्नुभन्दा ठिक छ इम्पोर्ट गर्नु पऱ्यो त्यो इम्पोर्ट गर्ने तर एक्सपोर्ट गर्ने आइटमहरू एभोकाडो हुनसक्छ एप्पल हुनसक्छ होइन इट क्यान बी यो अमिलो कागतीहरू जस्तो निबुवाहरू जस्तो हुनसक्छ सुन्तला हुनसक्छ कफी पनि कफी हुनसक्छ थुप्रो डिमान्ड छ है हामी उता चाहिँ डिमान्डलाई फुलफिल गर्न सकेका छैनौँ
र हामी चाहिँ के गरिरहेछौँ, इम्पोर्ट बेस क्रपमा चाहिँ बसिरहेछौँ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने एग्रिकल्चरको 50 वर्ष अगाडिको अपर्च्युनिटी हामीले त्यसलाई चेन्ज गरिदिनौँ त हामी त्यसलाई बिगार्यौँ होइन। त्यसपछि नेक्स्ट अपर्च्युनिटी आयो एचआर, ह्युमन रिसोर्सेस, युथ म्याक्सिमम् भएको पपुलेसन भएको जनसङ्ख्या भएको चाहिँ देश नेपाल है। त्यसलाई के गर्नु पर्थ्यो भने हामीले सबैलाई खाडीमा पठाएर खाडीको विकास गर्नुको साटो सकेसम्म नेपालमा बस्ने वातावरण दिनु पर्थ्यो। ठिक छ, 10 लाख यदि खाडीमा जान्छन् भने त्यसको करिब 50% त नेपालमा काम गरेर खाउन्न, त्यसको प्रोडक्टिभिटी कति धेरै आउँथ्यो। खाडीमा त के पैसा आउँछ, उही 8-9 बिलियन डलर होइन, 8-9 बिलियन डलरको 50% नेपालमा हामीले प्रोडक्टिभिटी त्यो एचआरको राख्न सकेको भए आज हामीलाई के नभए नि 25 बिलियन डलर करिबको चाहिँ प्रोडक्टिभिटी जिडिपीमा चाहिँ त्यसले योगदान गर्थ्यो, जुन कृषि हुनसक्थ्यो, व्यापार हुनसक्थ्यो, विभिन्न अन्टरप्रिनरसिप हुनसक्थ्यो होइन, शिक्षा हुनसक्थ्यो होइन, धेरै कुरो हुनसक्थ्यो। एचआर पनि हामीले पुरै बिगार्यौँ, जम्मै खाडीमा युवाहरूलाई पठायौँ। त्यहाँबाट आएको पैसाले फेरि अर्को ठुलो गल्ती के गर्यो त, देशमा लगानी गरिएन, आयातित सामानमा हामी चाहिँ डिपेन्ड गऱ्यौँ भन्सार उठाउनको लागि। कति गलत पोलिसी हेर्नुहोस् न, एउटा गलत होइन कि बारम्बार हामी 50-100 वर्षदेखि गल्ती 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 गर्दा गर्दा देश यसरी बिग्रेको होइन, देश अहिलेको बिग्रेको अवस्थामा आइपुगेको, यो धेरै वर्ष चाहिँ हामीले बिगारेको हो। अब आयातित सामानबाट भन्सार उठाएर देश चलाउने परिकल्पना गऱ्यौँ है, आएको डलरलाई यदि हामीले इन्फ्रास्ट्रक्चरमा देशको इन्भेस्टमेन्टमा गर्न सकेको भए त चाइनाले के गर्यो, आफूसँग डलर थिएन, भएको डलरले अलिअलि इन्फ्रास्ट्रक्चर बनायो 1980s, 1985 अनि उसले के गर्यो, विदेशी लगानीकर्ताले ढाक्यो होइन। त्यसरी आएपछि के भयो, उसले अहिले हेर्नुहोस् त, अहिले अमेरिकासँग भन्दा चाहिँ बढी चाहिँ चाइनासँग डलर बढी छ है, रिजर्भ हेर्ने भए है, चाइना भेरी स्ट्रङ इन फरेन करेन्सी, उसलाई प्रब्लम छैन, गोल्ड रिजर्भ हेर्ने भए चाइना इज नम्बर वान, एनी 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 भ्यालुएबल चिज इज चाइना इज नम्बर वान है। त्यो हामीले के गर्यौँ त, गल्ती गरेर वी जस्ट सेन्ड मनी मोस्टली इन इन्डिया, अनि सामान ल्यायो है। र तपाईँ एकचोटि भातबटेन जानुहोस् न, कति नेपाली सामान पाउनुहुन्छ, त्यसले देशको हालत अहिलेको देखाउँछ कि। पाकिस्तान पनि त्यस्तै छ, श्रीलङ्का पनि त्यस्तै छ, तर तपाईँ भारत जानुहोस् त, जति हामीले भारतलाई गाली गरे पनि भारतीय तपाईँको स्टोरहरूमा तपाईँले 90%, 95%, 98% सामान भारतीय पाउनुहुन्छ। चिनमा जानुहोस् त, अलमोस्ट 99% सामान चिनिया पाउनुहुन्छ। अरू छोड्नुहोस्, जापान जानुहोस् त है, जापानमा त्यस्तै छ तपाईँको है। यी चिजहरूले यी देशको प्रोडक्टिभिटीमा एकदमै जिडिपीमा ग्रोथ गरे, स्ट्याबिलिटी गरे होइन, कसैसँग डिपेन्ड हुनु परेन। हामी चाहिँ अब आयातित सामानमा भन्सार उठाएर त्यो भन्सारले देश विकास गर्छु भनेर बस्दाखेरि एचआर पनि हामीले गएको 10-15 वर्षमा पुरै बिगारिसक्यौँ। अब अहिले त कस्तो भइदियो भने, जति तपाईँको यो रेमिटेन्सबाट पैसा आउँछ 8-9 बिलियन डलर, त्योभन्दा बढी त इम्पोर्ट छ नि होइन, भनेको त त्यसले नधान्ने भइसक्यो अब त है, रेमिटेन्सले पनि तपाईँको इम्पोर्ट नधान्ने अवस्था पुगिसक्यो है।